नमस्ते, आज मिति 2080 फागुन 30 गते खरिदारको भ्याकेन्सी खुलेको छ र यसमा चाहिँ लगभग लगभग तपाईँको 536 जनाको लागि चाहिँ भ्याकेन्सी टोटलमा चाहिँ खुलाइएको छ, जुन आफैमा एउटा एकदम ठुलो भ्याकेन्सी रहेको छ र यसको सम्पूर्ण डिटेलहरू हामी यसमा कभर गर्नेछौँ। कहिलेसम्म फर्म भर्नुपर्छ, कति यसको योग्यता चाहिन्छ, के चाहिँ तपाईँले डकुमेन्टहरू राख्नुपर्छ, कति चाहिँ दस्तुर लाग्छ र साथै यसको तयारीको लागि चाहिँ तपाईँले मोडेल सेटहरू पनि यही च्यानलमा चाहिँ विभिन्न भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ। साथै यसको सिलेबसहरू के रहेको छ सम्पूर्ण कुराहरू हामी यसैमा कभर गर्नेछौँ। सो यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब लागौँ हामी विज्ञापनतर्फ कि कति कहाँ कहाँबाट चाहिँ भ्याकेन्सीहरू आएको छ। हेर्न सक्नुहुन्छ यो आजको भ्याकेन्सी, यसमा धनकुटाबाट खुलामा चाहिँ 15 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 2 जना, अपाङमा 1 जना, पिछडिएको क्षेत्रमा 3 जना र यो चाहिँ आन्तरिक प्रतियोगिताको लागि हो, यो खुलावाला होइन। सो यति चाहिँ प्रदेश एकबाट, प्रदेश एकको धनकुटाबाट मागेको मात्र। त्यस्तै यो प्रदेश एकै इलामबाट, यो प्रदेश एकै खोटाङबाट, यानि प्रदेश एकबाट यति चाहिँ सिटहरू मागिएको छ। त्यस्तै यो जलेश्वरबाट खुल्लामा 30 जना, महिलामा 9 जना, आदिवासी जनजातिमा 8 जना, मधेसीमा 5 जना, दलितमा 3 जना, अपाङमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना, यानि टोटल गएर अब गरिहाल्नु होला जलेश्वर प्रदेशको चाहिँ टोटल भ्याकेन्सी निस्किहाल्छ। त्यस्तै यहाँ चाहिँ हेटौडाबाट, काठमाडौँबाट, पोखराबाट, बलुङबाट, भुटवालबाट यो यसरी चाहिँ भ्याकेन्सीहरू खुलेको छ। त्यस्तै हामी अझ हेर्छौँ भने यो दाङबाट आयो, सुर्खेतबाट, जुम्ला, दिपायल, महेन्द्रनगर, यसरी चाहिँ भ्याकेन्सीहरू खुलेको छ। र अब यहाँ टोटल लास्टमा हेर्ने हो भने जम्मा 218 खुलातर्फ चाहिँ खुलेको छ। यो चाहिँ हेरिहाल्नुहोला, टोटल काउन्ट गरिहाल्नुहोला कति चाहिँ पुगिरहेको छ। र यहाँ प्रथम पत्रको इक्जाम हेर्नुहुन्छ भने 2081 को वैशाख 29 गते रहेको छ र सेकेन्ड पेपरको 2081 को असार 14 गते र थर्ड पेपर 2081 को असार 15 गते इक्जाम हुन्छ। अब लाग्यो यसको डिटेलतिर। अब परीक्षाको किसिम भनेको कस्तो कस्तो हुन्छ भने फर्स्ट यसमा चाहिँ लिखित हुन्छ, कम्प्युटरसिप र अन्तर्वार्ता हुन्छ। त्यसपछि अब दस्तुरको कुरा गर्ने हो भने खुल्लामा 500 र थप समावेशी गर्नुहुन्छ भने 150-150 को दरले चाहिँ थप हुँदै जान्छ। त्यसपछि कहिलेसम्म हामीले फर्म भर्न सक्छौँ भने 2080 को चैत्र 20 गतेसम्म सिङ्गल दस्तुरमा, र डबल दस्तुर तिरेर भर्नुहुन्छ भने 2080 को चैत्र 27 गतेसम्म भर्न सक्नुहुन्छ। र उमेरको हद भनेको यहाँ चाहिँ 18 वर्ष तपाईँले पुरा भएको हुनुपर्छ र 35 वर्ष ननाएको हुन्छ यो मिति 2080 चैत्र 20 गतेसम्मको भित्रमा। त्यसपछि इक्जामको यदि डेट हेर्ने हो भने यहाँ इक्जामको हामी डेटमा कुरा गरि नै सकेको, कति बजे हुन्छ भने फर्स्ट पेपर 11 बजे, सेकेन्ड पेपर चाहिँ 2-2 बजे, सेकेन्ड थर्ड 2 बजे हुन्छ। अब यो न्यूनतम योग्यताको कुरा गर्ने हो भने 10 पास नै चाहिन्छ तपाईँले र यो सबै चाहिँ रोकेर पढिहाल्नु होला, यसमा खासै कुनै चाहिँ इम्पोर्टेन्ट कुरा दिएको छैन। तर तपाईँले फर्स्ट टाइम यदि भर्नुहुन्छ भने त्यो चाहिँ एकचोटि पुरा पढ्नु नै होला। ल अब हामी कुरा गरिहालौँ यसको सिलेबसको। यसको सिलेबसको कुरा गर्नुहुन्छ भने सिलेबस चाहिँ त्यही पुरानै रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। 2 चरणमा यसको इक्जाम हुन्छ, फर्स्ट पेपर रिटेन हुन्छ 300 मार्क्सको र सेकेन्ड चरणमा चाहिँ अन्तर्वार्ता हुन्छ 50 मार्क्सको। अनि फर्स्ट पेपरमा चाहिँ तपाईँको यो जिकेआइकी हुन्छ, सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट रिटेन हुन्छ, थर्ड पेपरमा जब नलेज रिलेटेड सब्जेक्टिभ नै हुन्छ, कार्य ज्ञान सम्बन्धी चाहिँ नलेज हुन्छ। अनि यसपछि यो अन्तिम चरणमा चाहिँ कम्प्युटरसिप हुन्छ र अन्तर्वार्ता हुन्छ। यही नै हो यसको सिलेबस। सिलेबस अझ चाहिँ डिटेलमा हेर्नको लागि एउटा भिडियोको म तल लिङ्क दिइहालेको छु, त्यो भिडियो हेरिहाल्नुलाई, एकदम डिटेलमा त्यहाँ सिलेबस नै बुझाएको छौँ।